दर्शकवृन्द, भारत चन्द्रमामा पुगेसँगै मंगल र शुक्र ग्रहमा पनि पुग्ने दाबी। यस्तै अन्तरिक्ष निकायबीच किन हुँदैछ चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने होडाबाजी? आउनुहोस् आजको भिडियोमा यिनै विषयसँग रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले मङ्गल र शुक्र ग्रहमा पनि पुग्न सक्ने सामर्थ्य रहेको जनाएको छ। इसरोका अध्यक्ष एस सोमनाथले चन्द्रमा मात्रै नभएर मङ्गल र शुक्र ग्रहको यात्रा गर्न भारत सक्षम रहेको बताएका छन्। तिरुवनन्तपुरमा भएको कार्यक्रममा उनले भारतले जुनसुकै ग्रहमा पुग्न सक्ने सामर्थ्य राख्ने दावी गरे। यस्तै उनले इसरोका वैज्ञानिकको आत्मविश्वास बढाउन आवश्यक भएको पनि बताएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। सरकार र सरकारको नेतृत्व गरेका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्तुत गरेको लक्ष्य पूरा गर्न इसरो तयार रहेको तर यसका लागि थप लगानीको खाँचो रहेको उनको भनाइ छ। इसरोले चन्द्रयान 3 परियोजना पर्याप्त लगानीका बावजुद नै सफलतापूर्वक सम्पन्न गरेको पनि जनाएको छ। यसअघि अस्ति शनिबार प्रधानमन्त्री नरेन्द्र मोदी इसरो मुख्यालय पुगेका थिए। उनले तेस्रो चन्द्रयान टोलीमा संलग्न इसरोका महिला वैज्ञानिकका साथै अन्य वैज्ञानिकको टोलीलाई भेटेर अबदेखि हरेक वर्ष अगस्त 23 राष्ट्रिय अन्तरिक्ष दिवसको रूपमा मनाइने घोषणा समेत गरेका थिए। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा एक मानवरहित अन्तरिक्षयान सफल अवतरण गराउँदै इतिहास रचेको छ। यससँगै कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश बनेको छ। चन्द्रमाको सतहमा यो नै भारतको पहिलो नियन्त्रित अवतरण हो। चन्द्रयान 3 को विक्रम ल्यान्डर योजना अनुरूप भारतीय समयअनुसार बुधबार 6:04 चन्द्रमामा अवतरण गरेको थियो। 4 जुलाईमा भारतीय समयअनुसार दिउँसो 2:35 श्रीहरिकोटबाट उडान गरेको चन्द्रयान 3 40 दिन लामो यात्रा पुरा गर्दै चन्द्रमाको दक्षिणी ध्रुवमा पुगेको हो। चन्द्रमाको दक्षिणी ध्रुवमा यान अवतरण गराउने भारत पहिलो देश बन्दै इतिहास रचेको छ। भारतको अन्तरिक्ष एजेन्सी इसरोले चन्द्रमाको दक्षिणी ध्रुवमा एउटा अन्तरिक्षयान सफलतापूर्वक अवतरण गराएको छ। यससँगै भारत उक्त ध्रुवमा यान अवतरण गर्ने पहिलो र चन्द्र अभियानमा सफलता हासिल गर्ने चौथो देश बनेको छ। यसअघि अमेरिका, तत्कालीन सोभियत सङ्घ र चीनले चन्द्रमाको सतहमा यान अवतरण गराएका थिए। चन्द्र मिसनमा भारतको सफलताले भारतको अन्तरिक्ष महत्त्वाकाङ्क्षालाई अगाडि बढाउन र चन्द्रमाको सबैभन्दा बहुमूल्य स्रोतमध्ये एक बरफबारे जानकारी विस्तार गर्न सक्छ। यहाँ चन्द्रमा बरफ रूपमा पानीको उपस्थितिबारे अहिलेसम्म सङ्कलन भएको जानकारी अन्तरिक्ष निकाय र निजी कम्पनीले किन यो सफलतालाई चन्द्रमामा मानव उपनिवेश बसाउने, चन्द्रमाको उत्खनन गर्ने र मङ्गल ग्रहको मिसनको साँचोको रूपमा हेर्छन् भन्नेबारे व्याख्या गर्न खोजिएको छ। चन्द्रमामा वैज्ञानिकले कसरी पानी फेला पारेका थिए? एपोलोको अवतरणभन्दा पहिले नै सन् 1960 दशकको सुरुवातमै वैज्ञानिकले चन्द्रमामा पानी हुन सक्ने अनुमान गरेका थिए। सन् 1960 दशकको अन्त र सन् 1970 सुरुवात ताका विश्लेषणका लागि एपोलोका चालक दलले उपलब्ध गराएका नमुना सुक्खा पाइएका थिए। सन् 2008 ब्राउन युनिभर्सिटीका शोधकर्ताले ती चन्द्र नमुनालाई नयाँ प्रविधि मार्फत फेरि अवलोकन गरे र ज्वालामुखीले निर्माण गरेको काँचको सानो दानाभित्र हाइड्रोजन फेला पारे। सन् 2009 भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनको चन्द्रयान 1 प्रोब यानमा पठाइएको नासाको एउटा उपकरणले चन्द्रमाको सतहमा पानी रहेको पत्ता लगाएको थियो। सोही वर्ष दक्षिणी ध्रुवमा पुगेको नासाको अर्को उपकरणले पनि चन्द्रमाको सतह मुनि बरफ फेला पारेको थियो। यसअघिको नासा मिसन सन् 1998 लुनार प्रोस्पेक्टरले पनि दक्षिण ध्रुवको घाम नपर्ने क्षेत्रका दरारमा पानीको बरफको उच्चतम घनत्वको प्रमाण फेला पारेको थियो। वैज्ञानिकको रुचि पानीको प्राचीन बरफको पकेटमा छ, किनभने तिनले चन्द्र, ज्वालामुखी, धूमकेतु र क्षुद्र ग्रहहरूले पृथ्वीमा ल्याइ पुर्याएका सामग्री र महासागरको निर्माण आदिबारे बताउन सक्छन्। यदि पानीको बरफ पर्याप्त मात्रामा पाइयो भने त्यो चन्द्र अन्वेषण अभियानका क्रममा पिउने पानीको स्रोत हुन सक्छ। त्यसले उपकरणहरूलाई चिसो बनाउन सहयोग गर्न सक्छ। यसलाई टुक्र्याएर इन्धनका लागि हाइड्रोजन र सास फेर्न अक्सिजनको उत्पादनमा उपयोग गर्न सकिन्छ। त्यसले मङ्गल अभियान वा चन्द्र ग्रहको उत्खननमा सहयोग पुर्याउन सक्छ। संयुक्त राष्ट्रसङ्घको सन् 1967 बाह्य अन्तरिक्ष सम्बन्धी अभिसन्धिले कुनै पनि राष्ट्रलाई चन्द्रमाको स्वामित्व दावी गर्न निषेध गर्छ, तर व्यावसायिक सञ्चालन रोक्ने भने कुनै प्रावधान छैन। चन्द्रमाको अन्वेषण र यसका स्रोतहरूको प्रयोग कसरी गर्ने भनेर सिद्धान्त स्थापित गर्ने अमेरिकी नेतृत्वको पहल कदमी
आर्टेमिस सहमतिमा 27 हस्ताक्षरकर्ता छन्। चीन र रुसले भने यसमा अहिलेसम्म हस्ताक्षर गरेका छैनन्। दर्शकवृन्द, अब चर्चा गरौँ चन्द्रयान अवतरण गराउनका लागि दक्षिणी ध्रुव किन कठिन मान्ने गर्छन् वैज्ञानिकहरूले भन्ने विषयमा। यसअघिका चन्द्रमाको यो क्षेत्रमा अवतरणका प्रयास असफल भएका थिए। रुसको लुना 25 यान चन्द्रयान 3 अवतरण गरेको केही दिन पहिले नै दक्षिणी ध्रुवमा अवतरण गर्ने योजनामा थियो, तर अभियानको अन्तिम चरणमा त्यो नियन्त्रण बाहिर गएर दुर्घटनाग्रस्त हुन पुग्यो। एपोलो सहित यसअघिका मिसन लक्षित भूमध्य रेखाबाट निकै पर रहेको दक्षिणी ध्रुव गहिरा दरार र खाडलले भरिएका छन्। इसरोको चन्द्रयान 3 मिसन गत बुधबार यसै क्षेत्रमा अवतरण गरेको हो। यसअघिको सन् 2019 भारतीय मिसन चन्द्रयान 3 अवतरण गरेको क्षेत्र नजिक सुरक्षित रूपमा अवतरणमा असफल भएको थियो। संयुक्त राज्य अमेरिका र चीन दुवैको दक्षिण ध्रुवमा आफ्ना मिसन छन्। यस्तै युक्रेनमा आफ्नो युद्ध र पश्चिमी प्रतिबन्धका बावजुद रुस चन्द्रयान प्रक्षेपण गर्न सफल भयो, तर केही विज्ञ विभिन्न प्रतिकूलताका कारण रुसले लुना 25 उत्तराधिकारी अभियान लुना 26 रकम जुटाउन सक्नेमा शङ्का गर्छन्। अन्तरिक्ष अन्वेषणको खर्च हरेक वर्ष व्यवस्थित रूपमा घटाउँदै लगिएको छ। मस्को स्थित स्वतन्त्र अन्तरिक्ष विज्ञ तथा लेखक वादिम लुकासेभिचले भने रुसको बजेट प्राथमिकता युक्रेन युद्ध हुने भएकाले लुना 25 पुनरावृत्ति अत्यन्तै असम्भव हुने उनी बताउँछन्। रुसले सन् 2021 नासाको आर्टेमिस कार्यक्रममा सहभागी हुने बारे विचार गरिरहेको थियो। उसले चीनको चन्द्र कार्यक्रममा पनि साझेदार हुने बताएको थियो। चीनले सन् 2019 चन्द्रमाको उत्तरी भागमा पहिलोपटक सफ्ट ल्यान्डिङ गरेको थियो। उसले थप अभियानको योजना बनाएको छ। सन् 2022 चीनले अन्तरिक्ष कार्यक्रममा $12 अरब खर्च गरेको अन्तरिक्ष अनुसन्धान फर्म युरो कन्सल्टको अनुमान छ। यस्तै अन्तरिक्ष अभियान जोखिमपूर्ण मानिँदै आइएको छ। यसअघि सन् 2019 भारतको प्रयत्न विफल भएको थियो। सोही वर्ष इजरायली स्टार्टअप असफल भयो, जुन सफल भएको भए पहिलो निजी लगानीको चन्द्र अभियान हुने थियो। 9348T पनि यही वर्ष असफल अवतरण प्रयास गरेको थियो। चन्द्रमामा अवतरण कठिन हुने कुरा हामीले देखिरहेकै छौँ। क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीका प्राध्यापक बेथानी इहलम्यानले भने MIT पनि चन्द्रमाको दक्षिणी ध्रुव र यसको पानीको बरफको नक्साङ्कनका लागि सन् 2024 मिसन निमित्त नासासँग काम गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।